यहाँ सम्पूर्णलाई नमस्कार। के छ, आराम हुनुहुन्छ? म नेपाली कृषक उस्मान वाइवा, हेटौँडा 19 नेवारपानी मकवानपुर बागमती प्रदेशबाट तपाईहरुको लागि विभिन्न किसिमको जानकारीमूलक भिडियोहरू निर्माण गर्ने र मोटिभेसनल टाइपको भिडियोहरू निर्माण गर्ने क्रममा आज चाहिँ तपाईहरुको लागि विशेष जानकारीमूलकै भिडियो बनाउँदै छु। हामी तपाई यदि कुनै दिन जंगलमा पुग्नुभयो र जंगलमा पुग्दाखेरि तपाईले चाहिँ एकदम चिन्नुपर्ने बुझ्नुपर्ने एउटा जंगलको झार अथवा वनस्पति भनौँ न हैन, जंगल क्षेत्रमा पाउने वनस्पतिको विषयमा थोरै जानकारी दिन खोजेको मैले। यो हुन त यो कस्तो ताइनातुईको जानकारी रहेछ भन्ने चाहिँ नसोच्नु होला, किनभने हरेक भिडियोको एउटा महत्त्व हुन्छ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नु होला र यो जानकारी के हो भनेर पनि बुझेर यसको विषयमा थोरै कमेन्ट अनि लाइक अनि मेरो पेजलाई फलो पनि गर्नु होला, किनभने म यस्तै टाइपको भिडियोहरू बेला बेलामा समयले साथ दिएसम्म आफू पुठालो हिँड्दा हिँड्दै पनि आफूले अनुभव गरेका र सक्सेस भएका भिडियोहरू तपाईहरु माझ पस्काउने कोसिस गर्छु भन्दै आजको लागि चाहिँ तपाईहरुको लागि आजको विशेष जानकारीमूलक भिडियो चाहिँ कस्तो हो भनेदेखि तपाई जंगलमा हिँड्दाखेरि तपाईको शरीरमा छ्या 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 हुने गरी घाउ बनाउँछ त्यस्तो चीजको जंगलमा पाउने वनस्पतिको बारेमा थोरै चर्चा र त्यो चाहिँ कस्तो हुन्छ त्यसको विषयमा जानकारी तपाईहरुको लागि दिन खोजेको। मैले जानेको, मैले बुझेको र मलाई पनि त्यही समस्या हुन्छ, जंगलमा आइपुग्यो भने तपाईलाई पनि त्यही समस्या हुन्छ र त्यो कुराबाट चाहिँ हामी जोगिनलाई के गर्न पर्छ र त्यो चीज कसरी चिन्ने भनेर तपाईलाई म देखाउन खोज्दै छु। आउनुस् आजको भिडियोतर्फ लागौं है। विशेष गरी मैले आजको भिडियो चाहिँ के विषयमा बनाउन खोजेको हो भने जंगलमा पाइने, यहाँ तपाईले देख्नु भएको छ यहाँ यसलाई चाहिँ हामी यतातिर चाहिँ तीनसुरे भन्छ है, तपाईहरुकोतिर के भन्छ? तीनसुरे भनेको कस्तो हो भने तीनैतिरपट्टि धार हुन्छ। यहाँ हेर्नु त, यता पनि धार, यता पनि धार, यता पनि धार, तीनैतिर धार हुन्छ। यो चाहिँ ब्लेड भन्दा पनि डेन्जर हुन्छ यसको धार। अब यहाँनिर हेरौँ, यता देखाउँछु, अलिकति त्यो चाहिँ अलिकति कलिलो भयो, यो छिपेको यसको यो धार छ नि, यो धार तपाई हिँड्दै हुनुहुन्छ, यो धारले ट्याक्क भेट्यो भने छोइदियो मात्र भयो भने तपाईको त्यो कति डेन्जर भइरहेछ। यो छोइदियो मात्र भइदियो भने पनि तपाईको छोयो मात्र भयो भने शरीरमा टक्क छोयो मात्र भने पनि तपाईले देख्दैन, तर रगत तरुर आउँछ खुट्टामा, बढी त यसले खुट्टामा लाग्छ हैन। यसको यो पातको भन्दा पनि यो तीनवटा यो धार हुन्छ के, यो एउटा दुईटा तीनटा, त्यो भएर तीनसुरे धार भनिन्छ। अनि यसले चाहिँ डेन्जर तरिकाले काट्छ, त्यो भएर हामी जंगलमा हिँड्दा योसँगबाट बच्नुपर्छ। र यसलाई चिन्ने आधारहरू, यो तीनसुरे झार चाहिँ दुई प्रकारको हुन्छ है। यसलाई चाहिँ प्राय गरी हामी जंगलमा हिँड्दाखेरि भेट्यो भने मैले त यसलाई त पुरै फाड्छौँ प्राय, किनभने यो जम्मा यसले क्षति गर्ने भनेको हामीलाई हुन चाहिँ जम्मा 4 महिना यो बर्खायाममा निक्लिने हो। यो 4 महिना चाहिँ यसले काट्छ, त्यो पछि यो मर्छ, जंगलमा हुँदैन। तैपनि 4 महिना हामी घाँस खोज्नेदेखि लिएर अनेक गर्न जंगल हिँड्छ नि, त्यतिखेर चाहिँ एकदम क्षति पुर्याउँछ क्या यसले। यसको ज्वरोहरू यस्तो हुन्छ है। अब ज्वरो त खासै केही हुँदैन, यो यस्तो हुन्छ। यो चाहिँ काट्ने खालको तीनसुरे, यो ब्लेड त तपाईको त दारी काट्ने ब्लेड भन्दा पनि डेन्जर लाग्छ यसको ब्लेड चाहिँ। यस्तो हुन्छ यो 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 माथिबाट यसको फुल यस्तो हुन्छ हेर्नु त, यो फुल यस्तो हुन्छ। यो चाहिँ जानकारीको लागि तपाईहरुलाई विशेष जानकारी रहोस् हैन, जंगलमा हिँड्दाखेरि आफूले क्षति नपुर्याओस् भन्नको लागि यो पात चाहिँ यस्तो हुन्छ। तपाईहरुले यो नदेखिएको साथीहरुको लागि धेरै महत्त्वपूर्ण हुन सक्छ। अब हाम्रो लागि त यो सामान्य होला, तर यही पनि गाउँमा पनि कतिपय साथीहरुले चिन्नुहुन्न यसलाई चाहिँ। यसलाई तीनसुरे भन्छ हामीले चाहिँ, अब तपाईहरुकोतिर के भन्छ है। अनि अर्को यस्तै खालकै हुन्छ, तर यसले चाहिँ काट्दैन, फेरि नकाट्ने खालको तीनसुरे हो। यहाँ यसको चाहिँ फेरि फुल छुट्टै हुन्छ। यो पनि तीनसुरे नै हो, तर यो चाहिँ यसले काट्दैन। यो तीनसुरेले चाहिँ यो चाहिँ अब यस्तरी ठ्याक्कै तीनै सुरे हुन्छ यसको पनि। यो काट्ने पनि सँगै हुन्छ, नकाट्ने पनि सँगै हुन्छ कि। त्यो भएको कारणले हामी झुकिन्छौँ अनि यसले काट्दैन होला भनेर हामी सुई हिँड्छ, अनि झ्याप के भइदिन्छ हाम्रो शरीरमा, यसले चाहिँ घाउ बनाइदिन्छ। यसले चाहिँ तीनसुरे भन्छ। यो तीनसुरेहरू चिन्ने तरिका, यी काट्ने चाहिँ यस्तै हुन्छ, यस्तो हुन्छ काट्ने तीनसुरे यसरी। यसमा तपाईँ आउँदै हुनुहुन्छ, अब यो बाटोमा त यसरी बसिरहेको हुन्छ, यसरी मेन गरी यो तलबाट हामी यता आउँदै तेर्सो आउँदैछ भने यसरी लडिरहेको हुन्छ,
अनि अब यो त अब हामीले त यो चिज लडिरहेछ भनेर त सँगाल्दै त हिँड्दैन। अनि नहिँडेपछि के गर्छौँ हामीले, यसो गरेर खुट्टा यसरी हिँड्छौँ त होइन, यसरी खुट्टा अनि यसो यहाँनिर राख्छौँ पहिलोचोटि, अर्कोचोटि अर्को उता राखेर यो खुट्टा उचाल्ने बेलामा बढी गरी कहाँ काट्छ हाम्रो खुट्टामा भनेपछि ऊ यस्तो भागहरू काट्छ। यो भागहरू सरर त्यो 300ले काट्छ। त्यो भएर योबाट जोगिन चाहिँ के गर्न सकिन्छ भने हामीले एउटा त देख्ने बित्तिकै हँसियाले काट्ने होइन, हातले काट्छु, हातले यसरी। अब यो त हामीले तरिका छ र हामी उखेल्छौँ है। तपाईँहरूले यसरी उखेल्छु भनेर तपाईँहरूले खेल्नु होला। हात पनि छुवा काटिदिन्छ यसले त, यो चक्र त पुरै काटिदिन्छ यसले। अब हात पनि काट्छ यो, त्यो भएर हातले चाहिँ नउखाल्नु होला होइन। हातले उखालेर काम छैन यसलाई। अनि मात्र के गर्नु भने यसलाई चाहिँ हामीले सकिन्छ हँसियाले काट्ने, सक्दैन। अब यस्तो जङ्गल एरियामा हामी हिँड्दैछौँ भने यदि सम्भव भयो भने फुल बाउला प्यान्ट लाउने हो कि होइन, अब सुरुवाल लाउँछ कि तपाईँहरू अब आफ्नो ऊ अनुसार होइन। छोरा मान्छेले भयो प्यान्ट लाउनु पऱ्यो फुल बाउला, अब छोरी मान्छेले भयो सुरुवाल लगाइदिनु पऱ्यो। त्यो भयो भने योबाट जोगिन सकिन्छ। त्यही पनि अझ औँलातिर भेट्यो भने औँलाएर काट्छ। त्यो भएर यसको विषयमा चाहिँ अब 3 सूर्य भन्छ हाम्रोतिर चाहिँ, तपाईँहरूले के भन्छ अब यसको विषयमा थोरै तपाईँहरूसँगबाट भएको जानकारीहरू के होला। मैले जानेको चाहिँ यसलाई औषधि गुणमा त केही पनि थाहा छैन है। अब यो थाहा नपाएको कुरालाई औषधि गुणमा थाहा पाए भए तपाईँहरूलाई जानकारी दिन्थेँ म। तर विशेष गरी यो औषधि गुणमा केहीमा लागु हुन्छ भने तपाईँहरूले मलाई जानकारी पनि दिइदिनु होला। किनभने तपाईँको एउटा सानो प्रयास, तपाईँले जानेको जानकारीको कारण, तपाईँले दिनुभएको जानकारीको कारण अरू कुनै साथीहरूको लागि महत्त्वपूर्ण रहोस् भन्नेको लागि हो यो विशेष गरी। तर यो पनि एकदम जटिल हो। जङ्गलको लागि हिँड्दाखेरि सोच त सामान्य, तर यसको क्षति चाहिँ भयावह हुनसक्छ। किनभने खुट्टा त थाहा नपाएको मान्छे, पहिलोचोटि जङ्गलमा थाहा नपाएको मान्छे अनि यदि आउने मिनिस्कट लाएर छिर्दिनु भयो भने त रगतै रगत हुन्छ। के हो अब घाउ हुन्छ, चोट हुन्छ। त्यो घाउ आजै देख्दैन तपाईँले, आज त रगत मात्रै देख्छ। ब्लेडले हाने जस्तो हुन्छ, चिरा हुन्छ। अनि रगत त फेरि तपाईँको त्यो उसले हँसियाले काटे जस्तो, कुकुरले काटे जस्तो हुँदैन कि। यसको रगत चाहिँ कस्तो हुन्छ भने छटरेर जाने गरी, पातल जाने गरी कटिङ भएको हुन्छ यसको। अनि यो घाउ देख्नलाई भनेको तपाईँले 2-3 दिनपछि 2-3 दिनपछि चाहिँ त्यो जुन घाउ भएको हुन्छ, घाउ भागलाई त्यो इन्फेक्सन भएर होला अनि ठुल्ठुलो हुन्छ, सुल्निन्छ, फुल्लिन्छ जब, अनि तब चाहिँ तपाईँको त्यो घाउ देख्छ कि यसले कटिङ गरेको, यो 3 सूर्य घाँसले काटेको चाहिँ हो। त्यो भएर घाँस त हो, जङ्गलमा धेरै चिजको घाँसहरू हुन्छन्। कुनै खाने घाँस छन्, कुनै नखाने घाँस छन्, कुनैले आफैले क्षति पुर्याउने घाँसहरू छन्, वनस्पतिहरू चाहिँ हामीसँग पाउने वनस्पतिहरू। कुनैले आफूलाई क्षति पुर्याउँछ र कुनैले चाहिँ अब हामीलाई औषधि जन्य चाहिँ वनस्पतिहरू पाउँछ। त्यो भएर एमाजोन जङ्गलको बारेमा तपाईँहरूले भन्नुभयो होला, पढ्नुभयो होला। जङ्गल भनेको चाहिँ विशाल औषधि तथा विषयुक्त भएको चिजहरू हो। अब च्याउहरूको बारेमा पनि हामीले जान्यो भने, च्याउ होइन, जङ्गलमा जान्यो भने तरकारी आइटमहरू धेरै छ। अब छुटाउन सक्नु पऱ्यो, तरकारी चिजहरू धेरै छ। अब विष पनि धेरै छ। अब करिब हामीले मान्छेले खान योग्य 75% छ भने मान्छेले खाना नहुने अयोग्य चाहिँ करिब 25% जति चाहिँ जङ्गली वनस्पतिहरू हुन्छ। त्यो भएर सबै कुरा चिनेर मात्रै काम गर्नुपर्छ। त्यही भएर म चिनाउने अभियान अन्तर्गत चाहिँ आजको एउटा भिडियो तपाईँलाई म 3 सूर्य झारको अवगुणको विषयमा र त्यसले मान्छेले क्षति पुर्याउने विषयमा जानकारी दिएको हो। यो चाहिँ कुन महिनामा क्षति पुर्याउँछ भने साउन महिना, भदौ, असोज, कार्तिकसम्म हो। मङ्सिरबाट यो हुँदैन। यो 3 सूर्य झारहरू सबै सुकिसक्छ। मङ्सिरभन्दा उता गइसकेपछि बुढो हुँदै जान्छ क्या। बुढो भएपछि त यो मर्सिएपछि यसको धार हुन्छ, यो खस्रो भएको कारणले। त्यो भएर तपाईँहरूले आफ्नो जानकारी होस्। तपाईँले जान्नुभयो, तपाईँले जान्नु भएर तपाईँभन्दा मुनिबडीको बच्चाहरूले तपाईँले सिकाउनु भएको छैन होला। त्यो भएर त्यो बच्चाहरूको लागि पनि चिना परिचय होस्, यसको लागि भन्नको लागि चाहिँ परिचित होस्, यो चिज जानोस् भन्नको लागि चाहिँ आजको जमाना भनेको भिडियोको जमाना हो। त्यो भएर तपाईँले के गर्नुहोस् भने एउटा लाइक अनि कमेन्ट अनि यो भिडियो पनि तपाईँले सेयर गर्नु होला। सक्नुहुन्छ भने तपाईँको वालमा सेयर गर्नुहोस् अनि ग्रुपहरूमा सेयर गरिदिनु होला भन्दै आजको जानकारीमूलक भिडियो बाट म नेपाली कृषक उस्मान वाइबा छुटिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।